हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल। र पछिल्लो समयमा नेपालमा मात्र नभएर देश विदेशमा नेपालीहरूले अत्याधिक रुचाइएको नेपाली खानाको परिकार मध्येमा यो ढिँडो पर्दछ। र ढिँडो स्वास्थ्यको लागि एकदमै राम्रो मानिन्छ, साथै यो बनाउनलाई पनि एकदमै छिटो छरितो छ र खानलाई पनि एकदमै मिठो। तर बनाउन जानिएन भने यो थोरै अलिकति झन्झटिलो पनि छ। तसर्थ आज म यहाँहरूलाई ढिँडोको परिकार र बनाउने सजिलो तरिका लिएर आएको छु र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। ढिँडोको पनि थुप्रै परिकार हुन्छ, त्यसमा आज मैले चाहिँ मिक्स ढिँडो चाहिँ मैले बनाउन गइरहेको छु, होइन त्यो म तपाईँलाई देखाउँछु। कसैले प्योर कोदोको मात्रै ढिँडो पनि मन पराउनुहुन्छ, कसैले फापरको मात्रै नि, कसैले मकैको ढिँडो खानुहुन्छ, कसैले गहुँको ढिँडो। तर मैले आज चाहिँ जुन चाहिँ तपाईँहरूले चाहिँ म देखाउन गइरहेको छु त्यो चाहिँ मिक्स ढिँडो, कोदोको फापरको मकैको र गहुँको यो यसको चाहिँ स्वाद मिक्स आउने भएकोले त्यो चाहिँ मलाई चाहिँ मिठो लाग्छ। तपाईँहरूले पनि यसरी चाहिँ बनाएर खानुहोस्, होइन मलाई आशा छ तपाईँहरूले पनि मन पराउनुहुन्छ, ट्राई गर्नुहोस् है। ल यो चाहिँ तपाईँको चाहिँ प्योर चाहिँ यो नेपाली कोदोको पिठो होइन, यो पापडको पिठो, यो चाहिँ मकैको पिठो, यो चाहिँ मैले चाहिँ यो गहुँको पिठो यहाँ चाहिँ राखेको छु। ल अब यसमा चाहिँ एकैचोटि चाहिँ धेरै चाहिँ नमिसाउने, तपाईँलाई कति एक छाकको लागि चाहिँ अथवा होइन तपाईँलाई कति खान मन लाग्छ त्यति चाहिँ मिसाउने, पछि फेरि तपाईँलाई चाहिँ होइन मलाई मन परेन छुट्टै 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 खान्छु कोदोको मात्रै मकैको मात्रै भन्नुभयो भने त्यही हुन्छ। यसलाई मिसाउँदाखेरि चाहिँ सबैलाई बराबर जस्तै अब हामीले यो ल यसलाई गरौँ यसलाई होइन यो पनि फापरको पनि भएपछि यसलाई अब मजाले अब चाहिँ मिक्स गरिदिने। यो ढिँडो बनाउने तरिकाहरू पनि थुप्रै छ होइन, कसै कसैले यो चिसो पानीमा यो पिठोलाई चाहिँ मुछेर त्यसमा अलिकति घिउहरू घिउ चाहिँ अलिकति राखेर त्यसरी पनि फेरि भाँडोमा चाहिँ ओडाल्ने गरेको देख्छु मैले। तर म चाहिँ आज यहाँ तपाईँहरूलाई चाहिँ पानी उमालेर त्यो उमालेको पानीमा चाहिँ यो ढिँडो चाहिँ ओडाल्ने चाहिँ त्यो चाहिँ म तपाईँलाई देखाउँछु। यो त्यसरी तातो पानीमा ढिँडो ओडालेर खाँदाखेरि स्वास्थ्यको लागि चाहिँ एकातिर स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ भने अर्कोतिर टेस्ट पनि एकदमै मिठो चाहिँ हुन्छ। ल म तपाईँलाई देखाउँछु है। त ढिँडो ओडाल्नको लागि हामीलाई चाहिने एउटा पाके र एउटा यो काठको यसलाई चाहिँ हामीले चाहिँ दाबिलो पनि भन्छ यसलाई होइन। ल तपाईँलाई चाहिँ परिवारमा चाहिँ तपाईँ कतिजना सदस्य हुनुहुन्छ ढिँडो खाने खानको लागि त्यही अनुसार सोही अनुसार चाहिँ हामी चाहिँ तातो पानी हाल्छौँ। र यो तातो पानी केटलमा चाहिँ उमालेर हाल्दाखेरि चाहिँ छिटो हुन्छ, यता चिसो पानी ग्यासमा उमाले पनि हुन्छ तर बेटर चाहिँ यसरी हुन्छ है। जो हामी चाहिँ अब जस्तै हामी दुईजना छौँ यो ढिँडो खानको लागि भने तपाईँले चाहिँ लगभग यो एक लिटर जस्तो चाहिँ तातो पानी हाल्ने होइन, एक लिटर जस्तो तातो पानी हालेपछि अब यसलाई तातो पानी हालिसकेपछि यसलाई सानो ग्यास चाहिँ एकदम लो हिटमा राख्ने होइन,
लो हिटमा राखिसकेपछि अब यसलाई चाहिँ अघि यो अहिले पिठो चाहिँ यसलाई पहिला चाहिँ बिस्तारै थोरै मात्र हाल्ने थोरै हालेपछि यसलाई चाहिँ यसलाई चलाउने पहिला यसलाई चाहिँ यो पिठो चाहिँ अब अलिकति मिक्स गरिसकेपछि बल्ल यो चाहिँ पिठो थप्ने सुरुमा पिठो चाहिँ एकैचोटि धेरै नथप्ने बिस्तारै बिस्तारै चाहिँ तपाईँले चाहिँ यसलाई थप्दै जान सक्नुहुन्छ है यति मात्रै हाल्ने पहिला यसलाई मजाले यसलाई चाहिँ पानीमा यसलाई चाहिँ मिक्स गर्ने एकैचोटि चाहिँ पिठो थप्यो भने यो डल्लाडुल्ली यस्तो हुने सम्भावना हुन्छ एकदम को मात्र अलिकति धेरै पिठो थोरै भयो भने पिठो चाहिँ थप्दै गर्ने बिस्तारै बिस्तारै एकैचोटि धेरै पिठो नहाल्ने होइन तर पिठो धेरै भइगयो भने पनि तपाईँले चाहिँ अप्सन चाहिँ तातो पानी चाहिँ थप्न सक्नुहुन्छ त्यसमा ओरी चाहिँ मान्नु पर्दैन तर पनि बेटर चाहिँ पानीको मात्रा हेर्दै तपाईँले चाहिँ यो पिठो चाहिँ बिस्तारै बिस्तारै अलिअलि गरेर हाल्नुभयो भने डल्लाडुल्ली चाहिँ हुँदैन एकदम राम्रोसँग हुन्छ तपाईँको चाहिँ अब यो अलिकति चाहिँ गिलो भयो होइन तपाईँको गिलो भयो भने अझै गिलो भयो अब यो गिलो भयो गिलो भएको छ भने अलिअलि तपाईँले चाहिँ हल्का अलिअलि पिठो थप्नुहोस् पिठो थप्नु हल्का पिठो थप्नुहोस् पिठो थपेपछि अब यसलाई ग्यास पनि अलिकति अलिकति गर्ने अब यसलाई चाहिँ मजाले अब यसलाई चाहिँ मस्काउने यसलाई चाहिँ अब तपाईँले चाहिँ मस्काउनलाई पनि तपाईँले चाहिँ यो चाहिँ माथिसम्म नसमाउनुहोस् माथिसम्म आयो भने तपाईँलाई मस्काउनु गाह्रो हुन्छ तल समाप्नु भयो भने पनि यो पोल छ यो पिठोले के अरे यो ढेँडोको उसले बिचमा ठ्याक्क गर्नु यो हातले चाहिँ यसले यता खिच्नु यसले चाहिँ उता धकाल्नुहोस् यो गर्नुभयो भने तपाईँले चाहिँ गर्दाखेरि यसरी तान्दाखेरि तपाईँले चाहिँ बल मजाले तपाईँले चाहिँ फोर्सले चाहिँ तपाईँले चाहिँ एकदम मार्न सक्नुहुन्छ नत्र तपाईँलाई चाहिँ गाह्रो हुन्छ त्यो तपाईँले यसो गर्न सघाउनु भयो भने यो बल पर्दैन यो तरिका पनि तपाईँले सिक्नुपर्छ है मजाले यसलाई चाहिँ तपाईँले चाहिँ झट्ट यसरी यसलाई जति सक्नुहुन्छ तपाईँले चाहिँ यसलाई चाहिँ मस्काउनुहोस् मजाले यो पिठोलाई ए तपाईँको चाहिँ अब अघि सुरुमा चाहिँ कस्तो थियो तपाईँको सेतो कालो कालो थियो यसलाई चाहिँ तपाईँले मजाले रातो अहिले तपाईँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यो कन्टिन्यू मार्ने मार्दै गर्ने मजाले मार्दै गरेपछि तपाईँको चाहिँ यो है यस्तो गर्नुभयो तपाईँले चाहिँ यस्तो गरेपछि एकछिन एकछिन यसलाई चाहिँ तपाईँले चाहिँ छोपेर भाँडाले चाहिँ एकछिन छोपेर राख्ने छोपेर राखेपछि यो मजाले पाक्छ यो नहात्तिने पकाउँदाखेरि धेरै टाइम लाग्दैन तपाईँको यसलाई चाहिँ भाँडाले चट्ट छोपेर चार पाँच मिनट चाहिँ राखिदिने ल अब यो चार पाँच मिनट भइसक्यो अब यति भएपछि ढेँडो चाहिँ यो अब लास्ट अब यो पाकिसकेको छ यो कलर पनि चेन्ज भइसकेको छ होइन यो अब टाँसिँदैन यो तपाईँको चाहिँ यो अन्तिम चाहिँ यसलाई चाहिँ अब लास्ट अब मस्काइ तपाईँको चाहिँ साह्रो चाहिँ बनाउनुहुन्न गिलो साह्रो बनायो भने अलिक पाक्नुलाई चाहिँ राम्रोसँग पाक्दैन त्यही भएर अलिअलि ठिक्क खालको ल तपाईँको यी मजाले फुलेछ तपाईँको यति भएपछि ल अब तपाईँको चाहिँ भयो यो अब यसलाई चाहिँ अब ढिँडो चाहिँ पस्काएर खाने ढिँडो खान मन पराउनु हुने तर ढिँडो बनाउन नजान्नेहरूको लागि यो भिडियोले थोरै भए पनि सहयोग पुग्यो होला भन्ने मैले आशा लिएको छु र भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै आजलाई यति नै बाई बाई।